दर्शकवृन्द नमस्कार। चन्चु सुनार युट्युब च्यानल हेरेर बसिरहनुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म चञ्चला सुनारको हार्दिक नमस्कार अनि स्वीकार्नुहोस् न्यानो अभिवादन। सदाझै विभिन्न विषयवस्तुहरूमा प्रस्तुत हुने क्रममा आज पनि मैले यहाँहरूका लागि एक उपयोगी विषय लिएर आएकी छु र आजको मेरो विषय भनेको शैक्षिक प्रमाणपत्र धितो राखेर सरकारले उपलब्ध गराउने ऋणको विषयमा केन्द्रित रहेर आजको मेरो भिडियो रहनेछ र यहाँहरूले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएकी छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु हुनका लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द यहाँ सबैजनालाई अवगत नै छ, गत जेठ 15 गते मात्रै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेटलाई सार्वजनिक गरिसक्नु भएको छ र तपाईँ हामी कतिले भनिरहेका छौँ कि यस पटकको यस आर्थिक वर्ष 2078-79 को बजेट जनतामुखी बजेट हो, जनता मैत्री बजेट हो भनेर भनिरहेका छौँ र आर्थिक वर्ष 2078-79 को बजेटको श्रम र रोजगारी को शीर्षकभित्र रहेर सरकारले चाहिँ शैक्षिक प्रमाणपत्रलाई चाहिँ धितो राखेर युवाहरूका लागि चाहिँ सहुलियतपूर्ण कर्जा रु 25 लाख बराबरको चाहिँ सहुलियतपूर्ण कर्जा लाई उपलब्ध गराउने जुन एउटा कार्यक्रम रहेको छ, त्यो कार्यक्रम कतिको प्रभावकारी होला भोलिको दिनमा। यसभन्दा अगाडि पनि शैक्षिक प्रमाणपत्र धितो राखेर चाहिँ लोन प्रदान गर्ने ऋण चाहिँ उपलब्ध गराउने कार्यक्रम रहेको थियो। यसभन्दा अगाडि चाहिँ शैक्षिक प्रमाणपत्रलाई धितो राखेर चाहिँ रु 7 लाखसम्मको चाहिँ ऋण चाहिँ बैङ्कले उपलब्ध गराउन सक्छ भनेर चाहिँ त्यो खालको एउटा कार्यक्रम अघिल्लो वर्षहरूमा पनि रहेको थियो। तर अघिल्लो वर्ष राखिएको सो कार्यक्रम चाहिँ पक्कै पनि प्रभावकारी कार्यक्रम हुन सकेन। तपाईँ हामी सबैजनाले महसुस गरिरहेको कुरा हो। तपाईँ हामी कति चाहिँ उक्त कार्यक्रममा सहभागी पनि भएका थियौँ, उक्त कार्यक्रममा चाहिँ हाम्रो सहभागिता पनि रहेको थियो। कतिले चाहिँ त्यो कार्यक्रममा कतिको पहुँच पुग्यो होला त कतिको पहुँच चाहिँ पुग्न सकेन। कति चाहिँ एकदमै हात खाली भएर चाहिँ एकदमै निराश भएर चाहिँ घर फर्किनलाई बाध्य पनि भयौँ होला। अब यस पटक चाहिँ त्यो कार्यक्रम कतिको प्रभावकारी हुन्छ त्यो तपाईँ हामी सबैजनाले चाहिँ हेर्नु जरुरी छ। यसरी यस आर्थिक वर्ष 2078-79 को श्रम र रोजगारीको चाहिँ शीर्षक अन्तर्गत रहेर आर्थिक वर्ष 2078-79 को बजेटले समेटेको श्रम र रोजगारीको चाहिँ शीर्षक अन्तर्गत रहेर चाहिँ के त भन्दा शैक्षिक प्रमाणपत्र धितो राखी रु 25 लाख बराबरको चाहिँ ऋणहरू चाहिँ उपलब्ध गराउने जुन खालको एउटा कार्यक्रम रहेको छ, त्यो कार्यक्रम अबको दिनमा कतिको प्रभावकारी होला। ऋणमा चाहिँ 25 लाख बराबरको ऋण चाहिँ अधिकतम 5% चाहिँ ब्याज दर कायम गरेर अधिकतम 5% ब्याजलाई तोकेर चाहिँ यो ऋण प्रदान गरिने कुरालाई यस बजेटले प्रष्ट रूपमा किटानीका साथ उल्लेख गरेको छ र यो कार्यक्रमलाई सरकारले लागू गर्दै गर्दा हिजोको दिनमा जसरी यो कार्यक्रम सफल हुन सकेन र यस वर्ष पनि यो कार्यक्रमलाई सम्बोधन गरिएको छ। यो कार्यक्रमलाई सम्बोधन गर्दै गर्दाखेरि चाहिँ यो कार्यक्रमलाई लागू चाहिँ हुँदै गर्दाखेरि चाहिँ यसका केही सबल पक्षहरू र केही यसका चाहिँ सुधार गर्नुपर्ने पक्षहरू भनौँ न, यसका चाहिँ समस्या र चुनौतीहरू पनि धेरै छन् जस्तो चाहिँ मलाई लागेको छ र यसमा चाहिँ मैले सरसर्ती विश्लेषण गरेर हेर्दाखेरि चाहिँ
यो कार्यक्रम अन्तर्गत रहेर यो कार्यक्रममा चाहिँ यसका चाहिँ सबल पक्षहरू के छन् भन्ने कुरालाई मैले विश्लेषण गर्दै गर्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ मैले यसलाई कसरी विश्लेषण गरेको छु भन्दा यसको सबल पक्ष अन्तर्गत चाहिँ युवाहरूलाई चाहिँ उद्यमी बनाउनलाई चाहिँ यो कार्यक्रम एकदमै महत्त्वपूर्ण कार्यक्रम हो भनेर भन्न सकिन्छ। पक्कै पनि नेपालमा चाहिँ भनौँ न हाम्रो देशमा चाहिँ जति पनि युवाहरू चाहिँ बेरोजगारी युवाहरू हुनुहुन्छ ती युवाहरूले चाहिँ उहाँहरूले चाहिँ पर्याप्त मात्रामा पुँजी आफ्नो साथमा हुने हो भने कति दक्ष जनशक्तिहरू दक्ष युवाहरू कति चाहिँ भनौँ न उद्यमी बन्न सक्ने क्षमता भएका चाहिँ जो युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ पक्कै पनि उद्यमशीलतातिर चाहिँ अग्रसर हुनुहुनेछ र उहाँहरू चाहिँ एक सफल उद्यमी बन्न सक्नुहुनेछ जसले चाहिँ युवाहरूलाई के गर्दछ त भन्दाखेरि युवा उद्यमी बनाउनलाई चाहिँ यो कार्यक्रमले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। र मैले अर्को सबल पक्ष के देखेको छु भन्दा बेरोजगारी समस्या चाहिँ न्यूनीकरण गर्छ। पक्कै पनि यो कार्यक्रम एकदमै उपयोगी कार्यक्रम हो हैन, एकदमै राम्रो कार्यक्रम हो यदि यो कार्यक्रम चाहिँ यदि यो कार्यक्रमको चाहिँ सही सदुपयोग हुन्छ भने चाहिँ यो कार्यक्रम एकदमै उपयोगी कार्यक्रम हो भनेर चाहिँ भन्नलाई सकिन्छ। र यसको सबल पक्षमा चाहिँ अर्को कुरा मैले के जोडेँ भन्दा बेरोजगारी समस्यालाई चाहिँ न्यूनीकरण गर्छ हैन। नेपालको चाहिँ एकदमै जल्दो बल्दो समस्याको रूपमा रहेको जुन बेरोजगारी समस्या छ त्यो बेरोजगारी समस्यालाई चाहिँ यो कार्यक्रमले चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरालाई मैले सरसर्ती एनालाइसिस गरेको छु। र अर्को यसको सबल पक्ष के हुन सक्छ भन्दा स्रोत र साधन हैन, स्थानीय स्रोत र साधनको चाहिँ उपयोग चाहिँ हुन्छ र स्थानीय स्तरमा रहेका विभिन्न स्रोत र साधनहरू छ हैन, ती स्रोत र साधनहरूको चाहिँ सही सदुपयोग सही उपयोग हुनको लागि चाहिँ यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो चाहिँ मलाई लागेको छ। भने अर्को यसको सबल पक्ष चाहिँ के हो भने वैदेशिक रोजगारीमा जानेको सङ्ख्या चाहिँ घट्छ हैन। वैदेशिक रोजगारीमा नेपाल चाहिँ एउटा यस्तो देश हो जो चाहिँ बेरोजगारी समस्याबाट चाहिँ ग्रसित रहेको छ। हुन त नेपालमा पर्याप्त स्रोत र साधनहरू छन्, ती पर्याप्त स्रोत र साधनहरू हुँदाहुँदै पनि नेपालमा चाहिँ बेरोजगारी सङ्ख्या को समस्या चाहिँ एकदमै दिन प्रतिदिन बढिरहेको छ र यस कारणले पनि नेपालका जो युवाहरू हुनुहुन्छ हैन उहाँहरू चाहिँ विश्वका विभिन्न मुलुकहरू विश्वका चाहिँ विभिन्न खाडी मुलुकहरूमा गएर चाहिँ रोजगारीको खोजीमा चाहिँ उहाँहरू जाने क्रम चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था छ। र यसले चाहिँ के गर्छ त भन्दा यो कार्यक्रम यदि प्रभावकारी ढङ्गबाट लागू हुने हो भने चाहिँ यो कार्यक्रमले चाहिँ बेरोजगारी वैदेशिक रोजगारीमा जानेको सङ्ख्या चाहिँ एकदमै घट्ने कुरालाई चाहिँ हामीले सजिलै अनुमान लगाउन सक्छौँ। त्यस्तै गरेर सबल पक्षलाई कुरा गर्दै गर्दा यसका चाहिँ सबल पक्षहरूलाई चाहिँ विश्लेषण गर्दै गर्दाखेरि चाहिँ यो कार्यक्रम लन्च हुँदै गर्दा यो कार्यक्रम लन्च गर्दा चाहिँ यसका चाहिँ भनौँ न समस्या र चुनौतीहरू पनि छन् हैन, यसका चाहिँ कमजोर पक्षहरू पनि छन्, यसका चाहिँ नकारात्मक पक्षहरू पनि छन्। र यसको चाहिँ यो कार्यक्रम सञ्चालन हुँदै गर्दा यो कार्यक्रम लागू हुँदै गर्दाखेरि चाहिँ यसको चाहिँ अर्को मैले चाहिँ यसका चाहिँ समस्या र चुनौतीहरूलाई पनि यहाँहरूमाझ राख्न चाहन्छु। र समस्या र चुनौतीमा मैले देखेको चाहिँ के छ भन्दा जो चाहिँ ऋणी हुनुहुन्छ, जो चाहिँ सरकारले चाहिँ जसरी शैक्षिक प्रमाणपत्रलाई धितो राखेर चाहिँ सहुलियतपूर्ण कर्जा वितरण गर्दैछ त्यसमा चाहिँ ऋण लिन जाने जुन ऋणी हुनुहुन्छ हैन, ऋणीलाई चाहिँ बैंकले विश्वास गर्दैन है। बैंकले विश्वास गर्नलाई चाहिँ एकदमै गाह्रो छ। यो चाहिँ एउटा महत्त्वपूर्ण समस्या हो जस्तो चाहिँ मलाई लागेको छ। भने अर्को कुरा चाहिँ यसको भनौँ न समस्या चाहिँ के हो भन्दा यसका चुनौतीहरू यो कार्यक्रमका चाहिँ चुनौती चाहिँ के हो भन्दा चाहिँ
ऋण लिने प्रक्रिया चाहिँ झन्झटिलो हुन सक्छ है। ऋण लिने प्रक्रिया चाहिँ अलि झन्झटिलो नै हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। अब ऋण लिन जानको लागि चाहिँ ऋण माग जानको लागि चाहिँ पक्कै पनि यसले चाहिँ यो शैक्षिक प्रमाणपत्रलाई मात्र लिएर उसले खुरुक्क ऋण पक्कै पनि दिँदैन र यो दिने कुरा पनि होइन होइन। यसको लागि चाहिँ भनौँ न तपाईँले चाहिँ शैक्षिक प्रमाणपत्र धितो राखेर के गर्न खोज्दै हुनुहुन्छ होइन। त्यहाँबाट चाहिँ लिएको कर्जालाई चाहिँ कुन सेक्टरमा कस्तो क्षेत्रमा चाहिँ लगानी गर्न चाहनुहुन्छ होइन, त्यो कुराहरू महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यसका लागि चाहिँ विभिन्न खाले डकुमेन्टेसनहरू खोजिरहेको हुन्छ, विभिन्न खाले डकुमेन्टहरू चाहिँ खोजिरहेको हुन्छ, विभिन्न खाले चाहिँ भनौँ न व्यावसायिक योजनाहरू चाहिँ खोजिरहेको हुन्छ। त्यसमा आवश्यक पर्ने विभिन्न चाहिँ कागजपत्रहरू चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। बैङ्कमा चाहिँ बारम्बार धाइरहनु पर्ने अवस्था चाहिँ पक्कै पनि सिर्जना हुन्छ है। यो चाहिँ समस्याको रूपमा आउन सक्छ। समस्या र यो कार्यक्रम लन्च हुँदै गर्दा तपाईँ हाम्रो यस कार्यक्रममा पहुँच पुर्याउनका लागि यस्ता खालका चाहिँ समस्या र चुनौतीहरू पक्कै पनि आउँछन् र समस्या र चुनौतीलाई यहाँहरूमाझ राखिसके पछाडि समस्या र चुनौतीको कुराहरू गर्दै गर्दाखेरि समस्या र चुनौती समाधानका केही उपायहरू पनि हुन सक्छन् नि होइन। जुन समस्या आउँछ त्यो समस्यालाई समाधानका लागि त त्यसको केही त उपायहरू त होला नि त, हुन्छ कि हुँदैन भन्नुहोस् त। पक्कै पनि यसका उपायहरू हुन्छन् र यसका उपायहरू चाहिँ के हुन सक्छन् भन्ने कुरालाई मैले विश्लेषण गर्दै गर्दाखेरि, मैले हेर्दै गर्दा, यसलाई चाहिँ मैले निहाल्दै गर्दाखेरि चाहिँ यसको चाहिँ समस्या र यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि आउने समस्या समाधानका लागि चाहिँ देखा परेका समस्या समाधानका चाहिँ उपायहरू के हुन् भनेर भन्दाखेरि एक नम्बरमा चाहिँ के हुन सक्छ भन्दा डकुमेन्टेसनमा चाहिँ सहजीकरणको व्यवस्था। यो चाहिँ सरकारले गर्नुपर्ने काम हो जस्तो चाहिँ मलाई लाग्छ। यो कार्यक्रम लागू गर्दै गर्दाखेरि अघि मैले जुन समस्याहरू माथि राखेँ ती समस्याहरूमा चाहिँ बैङ्कमा तपाईँले लोन माग गर्न जाँदै हुनुहुन्छ भने त्यसका लागि चाहिँ विभिन्न खाले चाहिँ डकुमेन्टहरू तयार पार्नुपर्ने हुन्छ, विभिन्न खाले चाहिँ डकुमेन्टेसनहरू तपाईँले रेडी गर्नुपर्ने हुन्छ। तपाईँको व्यावसायिक योजनाहरू हुन सक्छन् होइन। त्यस पछाडिबाट तपाईँका चाहिँ भनौँ न व्यावसायिक प्लानहरू जुन बिजनेस प्लान भनेर भन्छौँ होइन, बिजनेस प्लानहरू हुन्छन्। विभिन्न चाहिँ नाता प्रमाणितका चाहिँ सर्टिफिकेटहरू हुन्छन् होइन, अनि नागरिकताका सर्टिफिकेटहरू हुन्छन्। विभिन्न खाले भनौँ न। अनि विभिन्न तपाईँले कुनै व्यवसायमा लगानी गर्दै हुनुहुन्छ, तपाईँ व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने त्यो व्यवसायको चाहिँ के त भन्दा व्यवसायका चाहिँ प्रमाणपत्रहरू होइन, प्यान दर्ता भएका प्रमाणपत्रहरू, थुप्रै कुराहरू हुनसक्छ। ती कुराहरूलाई चाहिँ डकुमेन्टेसनमा चाहिँ सहजीकरण चाहिँ को चाहिँ व्यवस्था हुनुपर्छ जस्तो लाग्छ मलाई। पक्कै पनि जुन बिजनेस प्लानहरू चाहिँ बनाउने कुराहरू छन् यो चाहिँ एकदमै टेक्निकल कुरा हो होइन, एकदमै टेक्निकल पार्टको रूपमा हामीले यसलाई लिन सक्छौँ। जुन यो बिजनेस प्लानहरू बनाउनलाई कति चाहिँ सहभागीहरूलाई गाह्रो भइरहेको हुन्छ, तपाईँ सबैजनालाई गाह्रो भइरहेको हुन्छ। त्यो बिजनेस प्लानहरू चाहिँ कसरी बनाउन सकिन्छ, कहाँ गएर बनाउने होइन, यो बिजनेस प्लानहरूको चाहिँ जुन फर्मेटहरू हुनसक्छ होइन, त्यस्तो उपलब्ध गराउने हो कि जुन चाहिँ हामीले लोनको माग गर्न जाँदै गर्दाखेरि, हामीले त्यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि, युवाहरू त्यस कार्यक्रममा चाहिँ सहभागी हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिने डकुमेन्टहरू चाहिँ के हुन्, त्यो डकुमेन्टहरूलाई चाहिँ को व्यवस्थाका लागि त्यो डकुमेन्टहरू चाहिँ कसरी बनाउने, कहाँ गएर बनाउने, कति बनाउने, कस्तो खालको चाहिँ डकुमेन्टहरू चाहिन्छ, त्यो डकुमेन्टहरू तयार गर्नको लागि चाहिँ सरकारले सहजीकरण गर्नु एकदमै जरुरी देखिन्छ। र
अर्को समस्याको चाहिँ समाधानका उपायमा चाहिँ अर्को मैले के कुरालाई विश्लेषण गर्न चाहिरहेको छु भन्दा ऋण नीति तथा जुन कार्यविधिहरू चाहिँ सम्बन्धी चाहिँ पूर्व जानकारी गराउने हैन। बैंकले चाहिँ ऋण दिँदैछ भने चाहिँ ऋण लगानी गर्दैछ भने बैंकका पनि केही जुन क्राइटेरियाहरू हुन्छ हैन। जस्तो बैंकको चाहिँ के हुन्छ भन्दा ऋण नीति तथा ऋण सम्बन्धी चाहिँ ऋण वितरणको चाहिँ कार्यविधिहरू जो बनाइएका हुन्छन् हैन, त्यही कार्यविधिमा चाहिँ केन्द्रित रहेर त्यही कार्यविधिलाई टेकेर चाहिँ बैंकले चाहिँ आफ्नो प्रोसेसहरू चाहिँ चालिरहेको हुन्छ। त्यसकारण चाहिँ के हुन्छ त भन्दा बैंकको नीति तथा कार्यविधिहरू यो कार्यक्रम लागू गर्दै गर्दा यस कार्यक्रमसँग सम्बन्धित यो ऋण नीति तथा कार्यविधिहरू सम्बन्धी चाहिँ पूर्व जानकारीहरू चाहिँ गराउन सक्नुपर्छ। यो कार्यक्रममा चाहिँ जो सहभागी हुँदै हुनुहुन्छ, जो सहभागिता जनाउन चाहनुहुन्छ ती समूहको लागि जो चाहिँ यस कार्यक्रमका लागि भनेर जुन एउटा लक्षित वर्ग तोकेको छ त्यो लक्षित वर्गको लागि चाहिँ बैंकको चाहिँ ऋण नीति तथा कार्यविधि यो कार्यक्रमको चाहिँ कार्यविधिको बारेमा चाहिँ पूर्व जानकारी सहभागीहरूलाई भनौँ न जो चाहिँ सहभागिता जनाउन चाहिरहनु भएको छ उहाँहरूलाई चाहिँ यस सम्बन्धी चाहिँ पूर्व जानकारी गराउनु चाहिँ पूर्व जानकारीको व्यवस्था चाहिँ एकदमै गर्नु जरुरी देखिन्छ। त्यो सँगसँगै अर्को कुरा मैले यहाँहरूमाझ अर्को समस्याको समाधान चाहिँ के राख्न चाहे भन्दा ऋण सम्बन्धी चाहिँ जुन परामर्शहरू चाहिँ दिने व्यवस्था पनि हुनुपर्दछ। तपाईले चाहिँ भनौँ न बैंकले चाहिँ ऋण प्रदान गर्दैछ, सरकारले ऋण प्रदान गर्दैछ भने जो ऋणीहरू हुनुहुन्छ, जो ऋण लिन चाहने चाहिँ जुन सहभागीहरू हुनुहुन्छ, सहभागीहरूलाई चाहिँ के गराउन सक्छ भन्दा ऋण सम्बन्धी चाहिँ काउन्सिलिङ चाहिँ गराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि ऋण सम्बन्धी चाहिँ परामर्शहरू दिने हो भने चाहिँ जो चाहिँ कार्यक्रममा सहभागी हुन चाहने चाहिँ व्यक्तिहरू हुनुहुन्छ, जो चाहिँ सहभागिता जनाउन चाहने मानिसहरू हुनुहुन्छ, जो चाहिँ सहभागिता चाहिँ चाहने चाहिँ जो युवाहरू हुनुहुन्छ, उहाँहरूले ऋण सम्बन्धी राम्रोसँग चाहिँ काउन्सिलिङ पाउने हो भने चाहिँ ऋणमा चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी हुने या सहभागी नहुने उसले चाहिँ त्यतिखेर डिसिजन गर्न सक्छ। कतिपय ऋणीहरू यस्तो हुनुहुन्छ जो चाहिँ म ऋण लिन्छु र ऋण लिइसके पछाडि चाहिँ यो सेक्टरमा चाहिँ मैले लगानी गर्छु भनेर उहाँहरूको चाहिँ ती उनै हुँदैन क्या। एउटा क्षेत्रमा चाहिँ लगानी गर्न खोजिरहनु भयो, एउटा सेक्टरमा चाहिँ लगानी गर्छु भनेर चाहिँ उहाँहरूले चाहिँ लोन मागिरहनु भएको हुन्छ, लोनमा चाहिँ सहभागिता जनाइरहनु भएको हुन्छ, तर भोलि गएर लोन पास भइसके पछाडि चाहिँ अन्य सेक्टरमा पनि भनौँ न लगानी गर्ने तपाईँ हामीले चाहिँ त्यस्तो गर्ने पनि गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा प्रतिफल राम्रो हुँदैन। जुन सेक्टरमा चाहिँ हामीले लगानी गरिरहेका हुन्छौँ, जुन सेक्टरमा चाहिँ हामीले लगानी गर्न चाहिरहेका हुन्छौँ त्यहाँबाट चाहिँ उचित प्रतिफल चाहिँ प्राप्त हुन सक्दैन, जसले गर्दा हाम्रो जुन लगानी चाहिँ डुब्ने सम्भावना पनि एकदमै बढी हुन सक्छ नि त। त्यस कारणले पनि ऋण चाहिँ कुन ठाउँमा लगानी गर्ने, तपाईले ऋण लिइसके पछाडि लिएको ऋणलाई चाहिँ कुन ठाउँमा लगानी गर्ने हैन, तपाईले केमा चाहिँ लगानी गर्न चाहनु भएको छ त्यो कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो चाहिँ थाहा पाइराख्नु पर्ने हुन्छ। र ऋण सम्बन्धी चाहिँ ऋण चाहिँ भनौँ न किस्ताहरू पनि तिर्नुपर्ने हुन्छ हैन। ऋण लिइसके पछाडि त्यो किस्ताहरू चाहिँ कुन कुन समयमा तिर्ने, कुन कुन समयमा बुझाउने, यदि त्यो किस्ता चाहिँ समयमा बुझाउन सकेन भने के हुन्छ, समयमा नबुझाउँदाखेरि कस्ता खालका चाहिँ भनौँ न एक्सनहरू हुन सक्छन्, त्यो ऋणलाई चाहिँ कति समयमा चाहिँ हामीले बुझाइसक्नुपर्छ भन्ने कुरालाई पनि यो ऋण सम्बन्धी परामर्श दिने व्यवस्थामा चाहिँ त्यो व्यवस्था चाहिँ गर्नुपर्छ। जुन चाहिँ समस्याका समाधानका यी कुराहरूलाई पनि मैले यहाँहरूमाझ राखेँ। र दर्शकवृन्द,
पक्कै पनि हिजोको दिनमा पनि सञ्चालन भएको यो कार्यक्रम आजको दिनमा आएर आजको यस आर्थिक वर्ष 2078-79 को बजेटमा पनि यो कार्यक्रमलाई चाहिँ एकदमै प्रभावकारी ढङ्गबाट चाहिँ समावेश गरिएको छ। तर यो चाहिँ मैले के भन्न चाहन्छु भने जसरी यो कार्यक्रमलाई चाहिँ यस आर्थिक वर्षमा पनि समावेश गरिएको छ, यो कार्यक्रम चाहिँ पक्कै पनि कार्यक्रममा मात्र सीमित नहोस् र यसमा सबै जनताहरू, सबै युवाहरू जो चाहिँ यो कार्यक्रममा सहभागिता जनाउन खोजिरहनु भएको छ, ती युवाहरूको चाहिँ पहुँचमा चाहिँ पहुँच उक्त कार्यक्रममा पुग्योस्, यही शुभकामना यहाँ सबैलाई दिँदै आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रियाको लागि तल रहेको कमेन्ट बक्समा गएर यहाँहरूको अमूल्य सल्लाह सुझाव र प्रतिक्रियालाई मेन्सन गर्न सक्नुहुनेछ र आगामी दिनमा यहाँहरूले दिनुभएको सल्लाह सुझाव र प्रतिक्रियाका आधारमा अन्य विषयवस्तुहरू, अन्य विषयसँगमा चाहिँ अन्य सामग्रीहरू चाहिँ प्रस्तुत गर्ने प्रतिबद्धता यहाँहरूलाई जनाउँदै आजको कार्यक्रमबाट, आजको प्रस्तुतिबाट म चञ्चला सुनार पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।